यो नि दुर्व्यवहार गरेको भनेको त्यो सत्य कुरो चाहिँ सत्य हो। जस्तो शर्मिलालाई 3 वर्ष अगाडि अन्याय भयो, उनले त्यतिखेर त मुख खोल्न सकिनँ, आज आएर किन भनिन् भन्दैछ नि त। आज आएर उसलाई हिम्मत आयो होला, भर्खर जन्मे, किनभने न आफूलाई नगरिकन त्यस्ता कुरा आइमेले आफ्नो मुखबाट भन्न सक्दैन। अब त्यहाँ आज बिहान मात्रै मैले हेरेको थिएँ, ए आइमेहरूलाई यसो यसो गर्छ, यता समाज उता समाज, किन जरुरत पर्यो त्यो बाबा त्यसरी ओ हात समारेर हल्लाउनु, यसो गर्नु उसो गर्नु, यहाँ गर्नु यहाँ गर्नु, के जरुरत पर्यो त्यो? एउटा ऊ त कृष्ण पो भइरहेको छ, अरू सबै गोपिनी महिलाहरू। दर्शकबिन स्वागत छ। यतिखेर हामीसँग संवाद गर्नको लागि वरिष्ठ समाजसेवी, पूर्व मन्त्री, साहित्यकार, लेखक तथा अबको एक हप्ता पछाडि 94 वर्ष, अब सेन्चुरी अथवा शताब्दी शतक पुग्नको लागि जम्मा 6 वर्ष मात्रै बाँकी रहनुभएकी आमा हुनुहुन्छ। अबको फागुन 19 गति उहाँ 94 वर्ष लाग्दै हुनुहुन्छ। आमालाई चाहिँ सर्वप्रथम अग्रिम बधाई तथा शुभकामना। यो देश सक्रिय भएर आफ्नो लेखनमा अथवा भनौँ साहित्यमा अगाडि बढिराख्नु भएको छ, समाजसेवाको काममा पनि अगाडि बढ्नु भएको छ। उहाँलाई अझै यस्तै उमेर अझै धेरै बाँच्न सक्नुहोस् यो शुभकामना पनि हामी दिन्छौँ। अब चाहिँ म कुराकानीको क्रमलाई अगाडि बढाउन चाहन्छु। आमा नमस्ते, यहाँलाई स्वागत छ। नमस्कार बाबु, कतिको आराम हुनुहुन्छ, सन्चै हुनुहुन्छ? म जस्तो उम्रमा पुगेपछि थाहा पाउने हुनुहुन्छ। अब 94 वर्ष पुग्दै हुनुहुन्छ होइन? अब 94 पुग्यो होइन, 93 पुगेर 94 लाग्छु। फागुन 19 गते अहिलेसम्मको जीवन त राम्रै चलिरहेको छ, ठिकै छ बाबु। साहित्यमा लेखनमा त असाध्यै रुचि छ, नेपाली गीत सङ्गीतमा चाहिँ कतिको रुचि छ यहाँ? नेपाली गीत सङ्गीतमा लोकगीतहरू कतिको सुन्नुहुन्छ यहाँले? ए बाबु, साहित्य के हो थाहा थिएन। म 2 वर्षको मेरो आमाले मलाई पहाड लगेर फ्याँकिदिएको हो कि, ओखलढुङ्गा, ओखलढुङ्गा घलेगाउँमा। अनिखेरि अम्बोटे गयो, अम्बोटे, यता कटुन्जे, यता माने, बिचमा घलेगाउँ, यत्रो घलेगाउँ छ, 4-5 वटा घलेहरूको घर भएको त्यो, त्यसको नाम चाहिँ अम्बोटे, जराटार अम्बोटे घलेगाउँ भन्छ त्यसलाई। त्यहाँ लगेर 2 वर्षकै नानीलाई फ्याँकिदिए मेरो बाबु आमाले, अनि म 2 वर्षदेखि 14 वर्ष तक त्यहीँ बसेँ बाबु। त्यहीँ त के बस्थे, मेरो भाग्य, मेरो भाग्यले भद्रकुमारी घले बनाउनु थियो अघि, 193 किताब लेखाउनु थियो, अनि त्यसै राख्छ। म 7 वर्षमा मेरो सगे फुपू सगे मामासँग बिहा भयो, मावलो पुगे, मावलोमा त चौथो श्रीमतीको छोराहरूलाई बाजे पढाउँदै रहेछ, 7 गाउँको मुखिया मेरा बाजे, लु पढ्न बस भन्यो। मेरा बाबुपट्टिका बाबु चाहिँ फर्स्ट वर्ल्ड वारको योद्धा, अनि आमापट्टिका बाजे चाहिँ 7 गाउँका मुखिया रहेछन्। ती 7 गाउँका मुखियाको त घरभरि कमारा कमारी बाबु, गाई गोठ, भैँसी गोठ, भेडा गोठ, त्यो घिउ ढाकेर ल्याएको 5 सोर्दा मात्रै 1 माना 1.5 माना घिउ बनाउँथ्यो हामीले भने त्यहाँ बस भन्नुभयो। मेरा बाबुपट्टिका बाजेले त अङ्ग्रेजकी छोरी यस्तो हुन्छ, अङ्ग्रेजकी छोरी उस्तो हुन्छ मात्रै भन्थे। मेरा बाजेले, माओली बाजेले त अङ्ग्रेजकी छोरी जस्तो बनाउनु, पढ्न बस भन्नु भयो। वा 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 भन्न पढ्न बसेँ। 7 दिनमा बाबु त्यो भगवत तत्त्व त फटट, फटटरिका 2 वर्षमा त मामाहरू पढाउने मास्टर नि पो बनाइदिनु भयो बाजेले मलाई। 2 वर्षमा त बुद्धि अचेल नि, अचेल अलिक कान कम सुन्छु बाबु, आँखा पनि अलिक कम देख्छु, सबै कुरा बोध हुँदै जाँदो रहेछ हो, सबै कुरो बोध बाबु। अचेल यो फुलेको फुल, झुल्केको घाम, सरर हावा, फरर केही असर नगर्दो रहेछ। नयाँ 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 विचार नआउने, सिर्फ त्यो पुरानै बुढाबुढीको तपाईँ लो। आज बिहान मात्रै इन्द्रेणी हिँडेको थिएँ, अहिले त त्यहाँ त लफडा चलिरहेको छ, शर्मिला श्रेष्ठ भन्ने गायिका जो रुदे लाइभ आएर उहाँको 5 जनाको टिम होइन, अनि शर्मिला श्रेष्ठ भन्ने मान्छे ती नामर्द आइमे,
हुनु त हामी आइमेहरू मर्द भएदेखि तपाईँहरूले थाङ्ना बनाएर पोचा बनाएर यसरी पोचारो हामी आइमेलाई लगाउँदैनथे हगि। अब यहाँ एकातिर चाहिँ सरकार के भन्छ भने छाउपडी हटाऊ भन्छ, अर्को चाहिँ र छाउपडी भएको आइमेले बाटो हिँड्नु पनि दिँदैन पश्चिममा। अहिले अहिले त्यस्तो घटना घटेको छ भनेदेखि हामी बाबु आमा भनेको तपाईँ जस्तो छोरा जन्माउने हो कि, आफ्नो रगत दिएर आफ्नो ताकत दिएर आफ्नो भयभरको शक्ति लगाएर तपाईँ त्यसै ठुलो भएको हो। तपाईँको आमाले कति पढाए, कति गुनाए, कति आफूले नखाए तपाईँलाई खुवाए, आफ्नो सारा शक्ति तपाईँलाई लगाएर तपाईँलाई मान्छे बनाएको। अहिले तपाईँहरूले स्वास्नी, यो मेरो स्वास्नी भन्छ, लात खुट्टाको पानी धुवाएर खुवाउँछौ, महाअपमान अपमान मात्र होइन। त्यसै भएर म बिहा, त्यसै भएर म बिहा नगरिकन बसेको। यस्ता लोक्ने मान्छेहरूसँग कोही किन बिहा गर्ने, खुट्टाको पानी धुवाएर खाने खुवाउने, यस कारणले अहिले आनन्द छु। हाम्रो नगरपिता नेपालीको लागि काम गरेको बाबु, मलाई के इच्छा थियो भने समाज सेवा भनेको के हो त्यो देखाउनु मन थियो क्या। समाज सेवा गर्ने संस्था कस्तो हुन्छ भनेर त्यो भद्रकुमारी घले सेवा सदनमा देखाउनु खोजेको थियो। अब 93 वर्षकै नि भए, दिनदिन ताकत पनि घट्यो, पैसा पनि सक्यो, सब त गऱ्यो, मलाई चाहियो भन्छ, ए नेपाल र नेपालीको लागि काम गरेछु ल, तँलाई चाहियो ल भनेर दिएँ। मेरा दाजुभाइ छोरा भतिजाहरू भन्थे, नदे नदे भन्थ्यो, मैले भने दिएँ, तिमीहरू नभन, राष्ट्रको लागि काम गरेको राष्ट्रको राष्ट्रपिताले नगरपिताले लिए भन्दाखेरि ला भनेर दिए भने अहिले आनन्द छु बाबु। अलिकति मात्रै जोड्छु, म धेरै जोड्दिनँ आमा, तपाईँलाई अब त्यो यो उमेरमा विवादित बनाउनु पनि होइन, तर एउटा भनौँ न भएर के रहेछ त आमाको धारणहरू बुझ्ने मात्रै प्रयास गरे। जस्तो इन्द्रेणी भनेको त कृष्ण कडेल सञ्चालन गर्दै अब एउटा भनौँ न अब त्यहाँ मार्फत धेरै मान्छेहरूले अब त्यो गरिब दिन दुखीले सेवा पनि पाएका थिए, उनीहरूको उद्धार पनि भएको थियो, नेपाली कलाकारहरू त्यहाँ पुगेपछि अरू उच्च हाइटमा पनि पुग्थे। तर अहिले जसरी कलाकारहरू मलाई अन्याय भन्दै शर्मिला श्रेष्ठलाई 5 कलाकार बाहिरिनु भयो, यौन दुर्व्यवहार गरेको भन्नेसम्म आरोप लगाउनु भयो उहाँले 3 अगाडिको कुरा, यो समग्र घटनाक्रममा कसरी हेर्न सकिन्छ? उहाँ त सबैभन्दा पढेको मास्टर्स गरेको मान्छे पनि हुनुहुँदो रहेछ शर्मिला श्रेष्ठ, यो यति बेला रोइलो कारण के हो? यो नि दुर्व्यवहार गरेको भनेको त्यो सत्य कुरो चाहिँ सत्य हो, किनभने न आफूलाई नगरिकन त्यस्ता कुरा आइमेले आफ्नो मुखबाट भन्न सक्दैन, आत्मसम्मान चोट पुग्ने गरी भन्न सक्दैन सक्दैन। त्यो भनेको सानो कुरो होइन आइमेको लागि। मलाई फलनाले यो नि दुर्व्यवहार गर्यो भनेर जो आइमेले भन्छ नि, त्यो आफूलाई ठुलो ऊ दिएर भन्छ। यस कारणले जो त्यो आइमेले भन्यो त्यस्तो कुरो, त्यो चाहिँ कुरो सत्य हो, त्यो चाहिँ कुरो सत्य हो। अब त्यहाँ आज बिहान मात्रै मैले हेरेको थिएँ, ए आइमेहरूलाई यसो यसो गर्छ, यता समाज उता समाज, किन जरुरत पऱ्यो त्यो बाबा त्यसरी ओ हात समारेर हल्लाउनु, यसो गर्नु उसो गर्नु, यहाँ गर्नु यहाँ गर्नु, के जरुरत पऱ्यो त्यो? एउटा ऊ त कृष्ण पो भइरहेको, अरू सबै गोपिनी महिलाहरू, अर्काका स्वास्नी, अर्काका आमा, अर्काका दिदी, अर्काकी बहिनी, अर्काकी छोरी उभिरहेछ त्यहाँ। फेरि ती आइमे उस्तै कलियुगले मध्य भाकी आइमेहरू, ऊ कृष्ण कर्णले समाइदिया हुन्थ्यो भने जस्तो गरेर बिहानै बिहानै त्यही देखेँ बाबु। यस कारणले खैर जे गरे आफूलाई थाहा नभएको कुरो मैले धेरै भन्दैन, म पनि मलाई पनि लिएर गएर उभिएछ त्यो कृष्ण कर्णले, तर म गएको छु एक, तर एक पैसा पनि दिएको छुइनँ मैले, दिएन। एउटा समाजसेवीले अर्को समाजमा के खर्च गर्ने भन्नुहोस् त? मैले आज तक मेरो समाज सेवामा अरबौँको समाज सेवा थियो, तपाईँहरू अहिले पनि देख्नुहुन्छ भनेदेखि, मैले आज त कुनै व्यक्तिसँग एक पैसा मागेको छुइनँ, यो लाछी सरकारसँग एक पैसा लिएको छैन, यो च्याउपला जस्तो डोनर विदेशी डोनरहरूसँग एक पैसा नलिकन
काम गर्नु सक्छ कि सक्दैन आफ्नो देशमा? तपाईँहरूले पोचो बनाएको आइमीले पनि त्यत्रो संस्था बनाएर अरबौँको संस्था बनाएर देखाएको थियो, 4 लाख जति त भाडै उठ्थ्यो। त्यही भन्नलाई म त्यो बालेनको ढोकामा 4 घन्टा गएर बसेँ। भोलिपल्ट त आएर डोजर पलाइदियो बाबु। अनिखेरि मैले यो आफूले बनाएको, म यो विदेशी रङ किनेर चित्र बनाउँदिनँ। मर्तेलको बत्ती बालेर त्यसमा कचौरा घोप्ट्याएर जो काजल लाग्छ त्यो काजल यसो यहाँ लुगा यसरी बेर्छु अनि यही यसरी घसेर बनाएको चित्रहरू हो त्यो। कस्तो मन परेको तपाईँले कृष्ण कर्णर गीत पनि गाइदे किन नसक्नु? होइन कुनै थाङ्नाको पुतली हामी, रङ्ग बिरङ्गे फुलेको फुल होइनौ हामी, अन्यायलाई सही सही बन्यौ फलाम, अब आत्मा लिनु पर्छ समाजको लगाम, मर्न परे मर्न पर्छ के गर्नुपर्छ, बलिदान दिनुपर्छ। ए बाबु, 2004 सालमा उहाँ 14 वर्षको थिए क्या, अनिखेरि म लिएर उहाँ गएँ। सबभन्दा ढड्डु मै थिएँ। 16 जना 8 जना नेपाली छात्र, 8 जना प्राइभेटमा नेपाली गान्धी तुलसी मेयरजीले हामीलाई गान्धी आश्रम पुऱ्याए 5 वर्षको लागि। त्यहाँ त सबै भारतबाट आएको मान्छे कृष्ण करेल बाबु त्यो राम्रोसँग म चिन्दिनँ। हगि एक दिन लिएर गएँ खरर इन्द्रेणी मलाई देखाइदिए। कृष्ण करेलको राम्रो जानकारी नभएको हुनाले मैले तपाईँलाई नबताएको, नबताउनु पर्ने केही कारणै छैन। हगि कस्तो देख्ने अब तपाईँहरू, तपाईँभन्दा नि राम्रो ठिटो छ। आज बिहान देखाएको थिएँ जे भएका आइमीहरूको सामने ट्याक कृष्णजी जस्तो उभिएको थिए, सबैले माला लगाइदिएको थिए, खाता ओढाइदिएको थिए, यसो गरेको थिए। के कार्यक्रम थियो को थाहा छैन। अब यहाँ एउटी मेरी भदैनी आएको थियो गिलुङको, घले गाउँकी छोरी गिलुङमा बिहा गरेको, अस्ति उसले आएर टोपी सोपी लगाइदिई। त्यसले भन्थे त्यो कृष्ण कर्णलाई त कति चन्दा दिएको छु कति चन्दा दिएको छु भन्थे। अनि मैले भने अनि कति चन्दा दिन्छौ नानी भने त अब के 5,000 10,000 भन्दा त के दिनु त्यसलाई चन्दा भन्थे। भनेदेखि त्यसरी चन्दा उठाएर राम्रै काम गरे होला र सबैजना प्रशंसा गर्छन्। नराम्रो काम गरे उच्च अदालतमा त्यो आज बिहान यसो समाचारमा भन्थे हगि, त्यो सानो दोष होइन, आफ्नो मित्र बनाएर ल्याएका मान्छेलाई रेप गर्छ। तपाईँलाई रेप गर्यो भने कस्तो हुन्छ? केही इज्जत रहन्छ तपाईँ? तपाईँबाट काम पनि लिने, तपाईँलाई रेप पनि गर्ने? खैर शर्मिला श्रेष्ठले अहिलेको जमानामा जे भन्छ म त्यसलाई सत्य मान्छु बाबु, किनभने यो समाजै त्यस्तो अन्यायी छ। आज तपाईँ जस्तो आमालाई, यस्ता छोराछोरी जन्माउने सृष्टिकर्तीलाई, सृष्टि गर्ने भगवान्ले सृष्टिकर्ती आमालाई बनाएको आमालाई आज पोचा बनाएर राखेछन् यी पुरुष समाजले। जस्तो शर्मिलालाई 3 वर्ष अगाडि अन्याय भयो, उनले त्यतिखेरै त मुख खोल्न सकिने, आज आएर किन भने भन्दैछन् त? आज आएर उसलाई हिम्मत आयो होला? भर्खर जन्मेको नानीले त्यो जन्मना साथ केही बोल्छ? उसले समर्थमान हुनुपर्छ, सहयोग्य हुनु। तब त्यो नानीले पापा दे माम दे भन्छ, त्यहाँबाट भाग ले आमा भन्छ। जस्तो शर्मिला श्रेष्ठले इन्द्रेणीमा वर्षौँदेखि काम गर्दै आउनु भएको थियो, शर्मिला श्रेष्ठ लगायत अरू कलाकारलाई पनि इन्द्रेणीबाट निकालिएको छ भनेर कृष्ण कर्णेललाई जुन आरोप लगाउनु भएको छ, निकाले होला र आरोप लगायो होला, ननिकालिकन त त्यसै आरोप लगाएको छैन। यस कारणले तपाईँ त्यो कुचुरो बुझ्नुहोस् मैले, तर तपाईँ मिडियावालाहरूले गएर त्यो तपाईँले भेट्नुभयो
त्यो श्रेष्ठलाई भेटेर प्रेस मिट पनि गर्नु भयो उहाँले, तर अहिले चाहिँ उहाँ मिडियादेखि भाग्नु भएको छ। कृष्णकणले चाहिँ मुद्दा हालिसक्नु भयो, उहाँले चाहिँ पछि प्रेस मिट गर्नुभएको थियो, सन्ध्या श्रेष्ठले अगाडि प्रेस मिट गरे पनि उहाँले चाहिँ केही गर्नुभएको छैन, यो विषयमा त हामी जानकारी। त्यो चाहिँ भागी बिचरा लाछी हो, अलिकति हिम्मत गर्नु सकेन, आँट गर्न। म स बालनदेखि भाग्या होइन, मैले त आत्मैदेखि यो उम्र पनि यस्तो भयो, अब सक्दिनँ, नेपाल र नेपालीको लागि काम गरेको ला भनेर दिएको हुँ। म भाग्ने खालको मान्छे होइन। अहिले तपाईँ यति दिनमै यत्रो पुस्तकालय उसले त्यो कसिङ्रा बनाउँथ्यो यो, र अहिले बाबु करिब 80 लाख रुपियाँ लागिसक्यो। म ताटपल्टेकी मान्छे, भगवान्ले दिनुभयो मलाई ला तँलाई भनेर दिएको पैसाले 80 लाख रुपियाँ लगाएर अहिले पुस्तकालय, सङ्ग्रहालय, आर्ट ग्यालेरी बनाएको छ भन्ने। त्यसरी भाग्ने होइन, हिम्मतले काम गर्ने हो, आँट गर्ने हो। जो व्यक्ति हिम्मत गर्छ, आँट गर्छ, अघि बढ्छ, त्यही व्यक्ति सफल हुन्छ। तर मान्छेहरूले यस्तो भन्छन्, हाम्रो कोही कोहीले जस्तो नेपालमा चाहिँ राम्रो गर्ने, अलि चर्चा कमाएका, माथि पुगेका व्यक्तिहरूलाई चाहिँ खालि खुट्टा तात्ने, फसाउने प्रवृत्ति छ। शर्मिलाले पनि फसाउन खोजेका हुन् कृष्णकरलाई भन्ने तरिकाले आरोप आइरहेको छ। शर्मिलामाथि खोटिएका छन् कि मान्छेहरू अहिले? होइन, शर्मिलामा त्यस प्रकारको अर्कालाई फसाउने धसाउने भएदेखि चाहिँ र कतिवटा मान्छेहरूलाई फसाएका छन्, कतिवटा मान्छेलाई धसाएका छन्, तपाईँ भन्नुहोस् त। त्यही कृष्णकर्णेसँग काम गरेको मान्छेलाई उनले केही न केही यस्ता अबुझा काम, शर्मिलाले पसन्द गरेको काम उनले शर्मिलालाई गर्न नदिएको, दुईजनामा केही परेको हुनाले अहिले दुईजनामा टक्कर परेको छ। होइन, उहाँको जस्तो कृष्णकर्णको डिजिट गाडी चालकै श्रीमतीले पनि मलाई चाहिँ नाङ्गे तेल लगाइदियो भन्ने तरिकाले मलाई भन्थ्यो भनेर पनि आरोप लगाउनु भएको छ, रुँदै बोल्नु भएको छ उहाँ। त्यो पनि हो, अब त्यो सही कुरो होला। त्यसो त यो छोरीलाई मैले तेल लगाउन लाउँछु बाबु हात खुट्टामा, त्यसै छोरी भनेको छु। यसलाई लिएर आए यो सोलुकुम्बुको कर्म आएको, अब अचेल बुढाबुढी भएपछि हात खुट्टा दुख्छ, अनि लु लगाइदिए तेल भनेर सबै तेल लगाइदिन्छ। अब तेल लगाइदिनु भनेको साह्रै कठिन काम हो बाबु। मैले जिन्दगीमा कहिले तेल लाथेन, हगि जिन्दगीमा कहिले तेल नला 32 वर्षको उम्रमा म पञ्चायती व्यवस्थाको पञ्च माननीय भएको भनेदेखि यस कारणले अब चाहिँ एउटा तपाईँ अलि अग्रज भन्नाले एउटा भनौँ न एउटा समाजसेवी, एउटा सबैको विषयमा एउटा चासो चिन्ता राख्ने भएको चाहिँ कला क्षेत्रकै यो द्वन्द्वलाई समाधान कसरी होस् भन्ने चाहनु भएको छ आमा? बाबु हामी नेपाली आफ्नो देशको नलडिकन गोर्खा बहादुर भएको मान्छे हो कि, लड्न त तपाईँ हाम्रो जन्मदाको यहाँ भाग्यमा लेखेर आएको, यस कारणले नलड्ने भन्ने त कुरै छैन। अब अर्थ गर्दै गर्दैन, त्यो नेपालीहरू खालि लड्ने काम मात्रै गर्छ, देखिहाल्नु भयो। यो 100 भन्दा ज्यादा दलहरू छन्, ती सब आपसमा लड्छन् मात्रै, पैसाका लागि, पदका लागि, पोजिसनका लागि। देश बनाऊ, देशको विकास गरौँ, देशलाई अघि बढाऊ, देशलाई नयाँ ढङ्गले सजाऊ भन्नेमा लड्दैनन्। खालि मिठो खानु, राम्रो लाउनु, पद चाहियो, पोजिसन चाहियो, यसैमा लड्छ। ल हस् अब तपाईँलाई पनि अलिक गाह्रो होला। ल मेरो बाबु हो, आइदिनु भयो, म बुढाबुढीले दिने तपाईँहरूलाई आशीर्वादै हो। चिरञ्जीवी हुनु, सुखी रहनु, भगवान्ले सबै तपाईँहरूको सदिच्छा पूर्ण गरिदिउन्, यही मेरो आशीर् हामी बुढाबुढीले दिने आशीर्वाद हो। धन्यवाद। ल नमस्कार, धन्यवाद।